मा माई सेकेन्ड मा, मा, टिचर के हो भन्दाखेरि एकदम सर्टमा भन्दाखेरि नेपालीहरूले बनाएको होइन केम्ब्रिजको एजुकेसनिस्टहरूले डिजाइन गरेको नेपालमै बनेको नेपालीहरूले बनाएको टिचिङ एन्ड लर्निङ प्लेटफर्म भन्छौँ हर पार्टनर जसले चाहिँ नि स्टुडेन्टहरूलाई एउटा पेटागोजीमा वेस्टर्न कन्ट्री डेभलप कन्ट्रीहरूमा जसरी पढिन्छ त्यो अनुसार पढ्नलाई सहयोग गरिन्छ हामीले मेन लाइन नै के राखेका छौँ भने घोकेर होइन बुझी बुझी हाँसेर पढौँ भने त्यो ट्यागलाइन राखेको छौँ भने त्यो स्टुडेन्टहरूलाई त्यसपछि टिचर्सहरूलाई पढाउन सजिलो हुन्छ टिचर्सहरूलाई पनि अब टिचर्सहरूको लागि छुट्टै ट्रेनिङ प्याकेज छ बेसिक्स कुराहरू चाहिँ नि टिचर्सहरूलाई रिभिजन गराइ गराइ पढाइराख्नु पर्दैन स्कुल स्टुडेन्ट्सहरूको चाहिँ नि इन्डिभिजुअल स्टुडेन्टहरूको रिपोर्टिङको आधारमा चाहिँ एनालाइसिस गर्न सकिने खालको त्यो छ त्यसै गरेर स्कुल लिडर्सहरूले प्रिन्सिपल्सहरूले चाहिँ नि मेरो टिचर्सहरू र पर्टिकुलर मेरो सबै स्टुडेन्ट्सहरूले अरू पर्टिकुलर स्टुडेन्टले कतिको पर्फर्म गरिरहेका छ एक्जाममा जाँदाखेरि मेरो स्टुडेन्टहरूको रिजल्ट के आउन सक्छ अर मेरो ओभरअल मेरो स्कुलको रिजल्ट के आउन सक्छ भनेर त्यो एनालाइज गर्न सक्छ क्ने पार्ट छ भनेदेखि पेरेन्ट्स गार्जेन्सहरूले पनि आफ्नो बच्चा बच्चीको आफ्नो छोरी अथवा छोराको चाहिँ नि मेरो छोरा छोराछोरीको पढाइको अन्डरस्ट्यान्डिङ के छ ऊ एक्जाम दिन जाँदाखेरि एक्जाम एक्जाम्पल एससिईको एक्जाम, एक्जाम भयो भने द प्रेडिक्टेड रिजल्ट के हुनसक्छ भनेर बाउ आमालाई चाहिँ नि गार्जेनहरूलाई चाहिँ नि एक्जाममा जानुभन्दा अगाडि आफ्नो बच्चा बच्चीको चाहिँ आफ्नो छोरा छोरीको चाहिँ नि रिजल्ट प्रेडिक्ट गर्न सकिन्छ अब स्टुडेन्टले कसरी पढ्छ भन्दाखेरि स्टुडेन्टको पार्टको कुरा गर्दा टिचरको हाम्रो टिचिङ लर्निङको कुरा गर्दाखेरि मेरो आफ्नै पनि बिस वर्षको एक्सपिरियन्स भयो यो एजुकेसन सेक्टरमा त्यहाँ मैले एउटा के आइडेन्टिफाई गरेँ हाम्रो टिमले के आइडेन्टिफाई गर्यो भने हाम्रो काहीँ न कहीँ एजुकेसनमा मिसिङ पार्ट त छ नै छ डेफिनेटली छ त्यो भएर सायद अब डेभलप कन्ट्रीको ग्रेजुएट्स र हाम्रो ग्रेजुएट्सहरू हाम्रो हाम्रो स्टुडेन्टहरू कम्प्लिट गर्न नसक्या होला होला कि यद्यपि एउटा दुईवटा दुई चारवटा चाहिने एक्सेप्सन्सहरू छ तर इन जेनरल कुरा गर्ने हो भने कहीँ न त फरक छ त्यो फरक कहाँ रहेछ एजुकेसनमा भन्ने हेर्दाखेरि चाहिँ के के भेट् फाइन्ड आउट गऱ्यौँ भने मेरो पर्सनल एक्सपिरियन्स हाम्रो टिमले गरेको रिसर्च केम्ब्रिजको टिमले चाहिँ गरेको रिसर्चमा चाहिँ नि प्यारागोजी एउटा प्रमुख कारण देख्यौँ हामीले पढाउने तरिका जुन भनिन्छ जसरी पढाउने त्यो कुरा अनि त्यसपछि त्यो प्यारागोजी फर्स्ट कुरा भयो कसरी पढाउने घोकाएर मात्रै कन्टेन्ट मात्रै हालिदिएर त पुगेन त्यसलाई चाहिँ कन्टेक्स बनाउँदै कन्टेन्ट राखिदिएर त्यो पढेको कन्टेन्ट कहाँ युज हुन्छ त्यो सबै देखाउनु पऱ्यो अनि त्यसपछि अर्को सेकेन्ड के त भन्दा सेकेन्ड पार्ट टिचर्सहरूलाई होइन कसले गर्दा भएन भन्दा टिचरले गर्दा भएन भनेर सजिलै भनिन्छ तर वास्तवमा त्यो त होइन टिचर्सलाई पनि खोइ त हामीले इनफ सपोर्ट दिएछौँ त उहाँहरूलाई चाहिँ टिचर्सहरूलाई अपलिफ्ट गर्नलाई हामीले के काम गरेका छौँ त भन्दाखेरि त्यो पनि इनफ भएन र त्यस अनि अनि टिचर्सहरूको बाध्यता के छ त भन्दा बेसिक कुराहरू पढाएर नै समय समय चाहिँ नि त्यो त्यो उहाँहरूको समय गइरहेको छ भन्दा स्टुडेन्टलाई एनालाइस एनालाइसिस गर्ने पार्टहरू बेसिक्स कुराहरू चाहिँ नि कुनै अल्टरनेटिभ मिडियमबाट अल्ट पढाउने त्यो छैन हाम्रोमा होइन त्यसै गरेर अर्को के त भन्दा टिचिङ एन्ड लर्निङ कन्टेन्ट होइन स्टुडेन्ट हाम्रो स्टुडेन्टहरूको चाहिँ नि किताब हेरौँ न कस्तो छ हाम्रो स्टुडेन्टहरूको किताब चाहिँ नि त्यो पनि टाइममा पुग्दैन होइन गभर्मेन्टको किताबहरू भने त्यस्तो किताब पढेर चाहिँ नि त्यो लेभलको जुन किताबहरू पढेर हामीले कसरी चाहिँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ नि वर्ल्ड क्लास बनाएर चाहिँ नि ग्लोबल अरिनामा कम्पिट गर्न सक्छौँ भनेर यो सबैको हामीले चाहिँ यो कमी कमजोरी छ हामीसँग भनेर केले चाहिँ यो सबैलाई सपोर्ट गर्न सक्छ त टिचिङ लर्निङ पनि इम्प्रुभ गर्नु पऱ्यो टिचर्सहरूलाई पनि सपोर्ट गर्नु पऱ्यो उहाँहरूलाई अलिकति माथि लिएर आउनु पऱ्यो उहाँको वर्कलोड कम गराउनु पऱ्यो भन्ने अनि त्यसपछि टिचिङ लर्निङ रिसोर्सेसहरू पनि ट्रकमा चढाएर चाहिँ होमलाई किताब पुर्याउनु ट्रकमा पुर्याउनु भन्दा त अथवा कचरमा राखेर किताब पुर्याउनु भन्दा त टेक्नोलोजी पुर्याउन सजिलो हुन्छ भन्ने हिसाबले टेक्नोलोजी इम्बेड नगरिकन यो पसिबल छैन भन्ने हामी निष्कर्षमा पुग्यौँ हो त्यसैको चाहिँ नि फल के हो भन्दाखेरि स्टुडेन्ट टिचर स्कुल लिडर्स पेरेन्ट्स र ओभरअल देशलाई नै चाहिँ नि एन्टायर एजुकेसनलाई माथि लिएर आउनलाई के एउटा चाहिन्छ के कुरा चाहिन्छ भन्दा एजुकेसनमा टेक्नोलोजी इम्प्याक्ट गर्ने हो विकसित देशले त्यही नै गरिरहेका छन् हामी किन पछि पर्ने